Hello everyone, welcome to RBSMARTCLASS. आज हामी इन्भर्स सर्कुलर फंक्शन लिएर आएको छौं। सो आजको टपिक्समा इन्भर्स सर्कुलर फंक्शन भनेको के हो, योसँग रिलेटेड कस्तो खालको क्वेशनहरु अलिकति इम्पोर्टेन्ट छ एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट र यसको डेफिनेसन के हो त अथवा यसलाई फंक्शनसँग कसरी रिलेट गर्न सकिन्छ त्यो कुराहरु आज हामी सिक्छौं। सो टपिक्समा सर्कुलर फंक्शन भनेको छ। सर्कुलर फंक्शन मीन्स ट्रिगोनोमेट्रिक फंक्शन छ। ट्रिगोनोमेट्रिक फंक्शन को इन्भर्सहरु हामी आज यसको प्रोपर्टिजहरु र योसँग रिलेटेड क्वेशनहरु आज हामी सल्भ गर्छौं। सर्कुलर फंक्शन अथवा ट्रिगोनोमेट्रिक फंक्शनहरु हामीसँग के हुन्छ, sin, cos, tan, cot, sec, cosec, राइट। यदि ट्रिगोनोमेट्रिक रेशियोहरु भएको फंक्शन यो फंक्शनहरुको इन्भर्स एक्जिस्ट गर्छ कि गर्दैन त्यो कुरा पहिला बुझ्नु पर्यो। जस्तो एउटा एक्जाम्पलको लागि म y sin x भन्ने फंक्शन लिन्छु। पहिला यसको इन्भर्स को कुरा गर्नु भन्दा अगाडि यसको इन्भर्स पोसिबल छ कि छैन, इन्भर्स फाइन्ड आउट गर्नको लागि के रिक्वायरमेन्टहरु चाहिन्छ त्यो कुराहरु पहिला बुझ्नु पर्यो। जस्तो कुनै पनि फंक्शन इन्भर्स हुनको लागि त्यो फंक्शन के हुनुपर्छ, बाइजेक्टिभ हुनुपर्छ है। बाइजेक्टिभ मीन्स 1 to 1 and on to 1 to 1 and on to। सो यो फंक्शन बाइजेक्टिभ हुनु पर्यो। पहिला कुनै पनि फंक्शन बाइजेक्टिभ छ भने देन ओन्ली यसलाई हामी इन्भर्स निकाल्न सक्छौं अथवा यसको इन्भर्स एक्जिस्ट गर्छ भन्न सक्छौं। अब यो y sin x को इन्भर्स एक्जिस्ट गर्छ कि गर्दैन पहिला त्यो कुरामा डिस्कस गर्नु पर्यो। हामी होल यो एक्सरसाइजमै इन्भर्स को कुरा गर्छौं। मैले एउटा sin x को एक्जाम्पल लिइराको छु। सो इन्भर्स चेक गर्नको लागि पहिला यसको डोमेन को कुरा गरौँ। sin x को डोमेन कति हुन्छ र यसको रेन्ज कति हुन्छ है। पहिला त डोमेन र रेन्ज को कुरा बुझ्नु पर्यो। जस्तो sin x को डोमेन को कुरा गर्दाखेरि डोमेन भनेको के हो, x को त्यस्तो भ्यालु जुन भ्यालु यसमा राख्दाखेरि यो डिफाइन हुन्छ। x को ठाउँमा जुनसुकै भ्यालु राख्दा पनि यो फंक्शन डिफाइन हुन्छ भने त्यो डोमेन के हुन्छ, रियल नम्बर हुन्छ। अब यसमा हेरौं, x को ठाउँमा हामीले राख्न मिल्ने भ्यालुहरु जस्तो 0 डिग्री राख्न मिल्यो, π/3, π/4, π/6 यस्तो खालको भ्यालुहरु हामी x को ठाउँमा राख्छौं। दैट मीन्स x को ठाउँमा नेगेटिभ भ्यालु पनि राख्न मिल्छ, 0 पनि राख्न मिल्छ, पोजिटिभ पनि राख्न मिल्छ। जुन भ्यालु राख्दा पनि यो त डिफाइन भइराको छ, यसको सर्टेन आन्सर आएको छ भने यसको डोमेन हुन्छ रियल नम्बर अथवा रियल नम्बरलाई हामी -∞ to ∞ भन्छौं। अब यसको रेन्ज के हुन्छ त, यो डोमेन को भ्यालुहरु यो फंक्शनमा राख्दाखेरि कस्तो खालको आउटपुट आउँछ त्यो चाहिँ के हो, रेन्ज हो। सो x को ठाउँमा जुनसुकै भ्यालु राखे पनि यसको भ्यालु -1 भन्दा सानो आउँदैन, 1 भन्दा ठूलो पनि आउँदैन। तर -1 र 1 आउँछ कि आउँदैन त, obviously त्यो त आइ नै हाल्छ। सो यसको रेन्जमा -1 देखि 1 सम्म क्लोज इन्टरभल। यो क्लोज इन्टरभलले के बुझाउँछ, -1 पनि पर्छ, 1 पनि पर्छ र यो बीचको सबै भ्यालुहरु रेन्जमा पर्ने भयो। -1 भन्दा सानो पनि आउँदैन, 1 भन्दा ठूलो पनि आउँदैन। सो यसको रेन्ज -1 to 1 भयो। अब यो डोमेन र रेन्जमा रहेर हामीले यसको बाइजेक्टिभ चेक गर्नु पर्यो, यो फंक्शन बाइजेक्टिभ छ कि छैन। जस्तो यहाँ एउटा एक्जाम्पल हेरौं ल, यतापट्टि -∞ देखि ∞ सम्मको जुनसुकै भ्यालु हामी यता डोमेनमा राख्न मिल्छ अनि यतापट्टि -1 देखि 1 सम्मको जुनसुकै भ्यालुहरु पनि राख्न मिल्ने भयो। ओके, फर एक्जाम्पल यतापट्टि हामी नेगेटिभ, पोजिटिभ अथवा 0 त्यो भ्यालुहरु राखेर हेरौं ल। -π राख्न सकिन्छ है अनि 0 राख्न सकिन्छ, एक्जाम्पलको लागि मात्रै हो। यसको बीचमा अरु भ्यालुहरु पनि हुन्छ है अनि π/2 राख्न मिल्यो, π राख्न मिल्यो अनि -1 र 1 को बीचमा 0 होला। यो बीचमा त इन्फाइनाइट नम्बरहरु छ। अहिले जस्ट 1 to 1 र on to हुन्छ कि हुँदैन भनेर चेक गर्नको लागि केही भ्यालुहरु लिएर हामी यसलाई चेक गरौँ। हुन्छ भने त सबै भ्यालुको लागि हुनु पर्यो, हुँदैन भने कुनै एउटा भ्यालुको लागि फेल खान्छ भने यो फेल भइ नै हाल्छ। सो यसमा सपोज sin 0 को भ्यालु राखेर हेरे मैले है, sin 0 को भ्यालु राख्छु भने x को ठाउँमा 0 राख्दाखेरि यो 0 कहाँ जान्छ, 0 मै जाने भयो राइट। sin 90 को भ्यालु राख्छु मैले, sin 90 कति हुन्छ 1 मा गयो
अब sin पाई को भ्यालुमा हेरौँ sin पाई को भ्यालु कति हुन्छ त sin पाई को भ्यालु पनि 0 नै हुन्छ है sin पाई को भ्यालु पनि 0 नै भयो अब sin माइनस पाई को भ्यालु कति हुन्छ त sin माइनस पाई भन्दाबित्तिकै यो पनि 0 नै हुन्छ सो यस्तो खालको फंक्सन छ है यो फंक्सन छ यो फंक्सनमा 1 to 1 चेक गर्नु पर्यो पहिला हामीले 1 to 1 चेक गर्नु पर्यो 1 to 1 को लागि के हुन्छ यसको डेफिनेसन के हो डिफरेन्ट एलिमेन्ट को डिफरेन्ट इमेज हुनु पर्यो अब यहाँ नि हेरौं त 0 पाई माइनस पाई केमा गएको छ 0 मा गएको छ सो डिफरेन्ट एलिमेन्ट जस्तो माइनस पाई र 0 यो दुईवटा त डिफरेन्ट हो नि त है डिफरेन्ट एलिमेन्ट छ यसको इमेज हेर्यो भने f अफ माइनस पाई र f अफ 0 हेर्यो भने f अफ माइनस पाई को भ्यालु कति हुन्छ 0 f अफ 0 पनि कति भयो 0 भनेपछि त यो दुईवटा भ्यालु त इक्वल आयो नि त f अफ माइनस पाई र f अफ 0 अथवा 0 र पाई लिन्छौं भने पनि sin 0 पनि 0 हुन्छ sin पाई पनि 0 हुन्छ के भयो त यो दुईवटा डिफरेन्ट एलिमेन्ट लिएको थियो तर इमेज सेम आइदियो दैट मिन्स यो 1 to 1 भयो है अब 1 to चेक गरौँ 1 to चेक गर्दाखेरि यो -1 देखि 1 सम्म जुन रेन्ज छ यसबाट कुनै एलिमेन्ट लियो भने यसको प्री इमेज यो सेटमा भेटिनु पर्यो डोमेन सेटमा भेटिनु पर्यो ओके अब -1 र 1 भन्दा अरु भ्यालु हुँदैन भने साइन को -1 र 1 को बीचको जुनसुकै भ्यालु लिन्छौ भने पनि यसको प्री इमेज डोमेनमा obviously भेटि नै हाल्छ है सो यो अनटु फंक्सन चाहिँ हो तर 1 to 1 होइन भनेपछि के भयो बाइजेक्टिभ चाहिँ भएन बाइजेक्टिभ नभइसकेपछि यो फंक्सनको इन्भर्स एक्जिस्ट गर्दैन अब sin x को इन्भर्स एक्जिस्ट गर्दैन भने हामी यसको इन्भर्स को प्रोपर्टिजहरु अथवा इन्भर्स को क्वेशनहरु कसरी सल्भ गर्ने त त्यो कुरा मेन इम्पोर्टेन्ट हुन्छ ओके ल यसलाई हेरौँ अब यसको इन्भर्स अहिले एक्जिस्ट गर्दैन तर यसको इन्भर्स एक्जिस्ट गर्ने गरी हामीले डोमेन डिफाइन गर्नुपर्छ यसलाई हेरौँ है यसलाई म एउटा ग्राफिकल रिप्रेजेन्टेसनबाट बुझाउँछु जस्तो y = sin x को ग्राफ के हुन्छ एउटा म रफली एउटा ग्राफ बनाइरहेको छु है sin 0 0 भयो सो यसको ग्राफ हाम्रो यस्तो खालको बन्छ है अनि यतापटि नेगेटिभ तिर पनि जान्छ यस्तो खालको ग्राफ sin x को ग्राफ हो राइट यो 0 हुन्छ यो π/2 हुन्छ यो -π/2 भयो यो π भयो यो -π भयो यसैगरी एभ्री भ्यालुहरु माथिपट्टि 1 र तलपट्टि -1 ग्राफ 1 भन्दा माथि पनि जाँदैन -1 भन्दा तलपट्टि पनि आउँदैन भनेपछि यस्तो खालको sin x को ग्राफमा अब हामीले बाइजेक्टिभ कसरी बनाउने ग्राफबाट अझ क्लियरली हेरौं जस्तो 0 देखि पाई सम्मको कुनै दुईवटा भ्यालु लिन्छौं एंगल लिन्छौं त्यो भ्यालु sin x मा राख्दाखेरि डिफरेन्ट एलिमेन्ट लिँदाखेरि डिफरेन्ट इमेज आयो भने त 1 to 1 भयो डिफरेन्ट इमेज नआउने केस जस्तो यहाँ नि 30 डिग्री र यहाँ नि 150 डिग्री लियो भने के हुन्छ sin 30 को पनि भ्यालु 1/2 हुन्छ sin 150 को भ्यालु पनि 1/2 नै हुन्छ भनिसकेपछि त दुईवटा डिफरेन्ट एलिमेन्ट लिँदाखेरि त्यसको इमेज के आइराछ एउटै आइराको छ भनेपछि कुनै दुईवटा एलिमेन्ट यहाँ नि लिन्छौ भने यसको इमेज चाहिँ के हुने भो सेम नै हुने भो त्यो केसमा यो फंक्सन 1 to 1 हुँदैन त्यो हामीले अघि पनि क्लियरली बुझिहाल्यौ अहिले यो ग्राफबाट अथवा यो फिगरबाट पनि हामीले त्यसलाई क्लियरली बुझ्यौ अब यसलाई 1 to 1 हुँदैन भने यसलाई 1 to 1 कसरी बनाउने त्यो चाहिँ मेन काम हो हाम्रो 1 to 1 बनाउनको लागि यो जुन डोमेन छ -इन्फिनिटी देखि इन्फिनिटी सम्म यो डोमेनलाई हामी रेस्ट्रिक्ट गर्छौं जुन डोमेनमा 1 to 1 हुन्छ त्यो डोमेन मात्रै हामी लिएर काम गर्छौं अब त्यसको लागि जस्तो -π/2 देखि π/2 सम्मको यति पार्ट मात्र हामीले लियो भने यो ग्राफ मात्रै यो जुनलाई मैले बोल्ड गरेको छु यो ग्राफ मात्रै लिने हो भने यो डोमेन मात्रै लिने हो भने यो डोमेनमा sin x 1 to 1 हुन्छ कसरी हुन्छ जसरी यहाँ हेरौँ 0 देखि π/2 को बीचमा कुनै दुईवटा डिफरेन्ट एलिमेन्ट लियो हामीले
है 0 देखि π/2 को बीचमा कुनै दुईवटा एलिमेन्ट लियो ल एउटा π/6 हुन सक्छ 30 डिग्री अर्को π/3 हुन सक्छ 60 डिग्री सो एउटा π/6 लियो एउटा π/3 लियो obviously π/6 र π/3 त डिफरेन्ट छ ल हेरे π/6 र π/3 यो दुईवटा त डिफरेन्ट भ्यालु हो अब दुईवटा एलिमेन्टहरु डिफरेन्ट छ भने half of π/6 र half of π/3 यो दुईवटा भ्यालु डिफरेन्ट भयो भने यो 1 to 1 हुने हो अब डिफरेन्ट हुन्छ कि हुँदैन त π/6 अथवा sin π/6 को भ्यालु sin 30 डिग्री को भ्यालु कति हुन्छ 1/2 हुन्छ यहाँनिर π/3 भनेपछि sin 60 डिग्री को भ्यालु कति हुने भयो त √3/2 हुने भयो सो यसको भ्यालु र यसको भ्यालु अथवा ग्राफमा हेर्यौ भने यो sin π/6 को भ्यालु ल यहाँनिर आउने भयो यो ग्राफमा है अनि यतापटि sin π/3 अथवा 60 डिग्री को भ्यालु यसको इमेज यहाँनिर हुने भयो राइट यो ग्राफमा सो इमेज डिफरेन्ट आइराछ नि त यो दुईवटा भ्यालु त इक्वल होइन डिफरेन्ट हो जुनसुकै दुईवटा डिफरेन्ट भ्यालु लिएर पनि हामी चेक गर्न सक्छौं एउटा पोजिटिभमा हेरौं एउटा नेगेटिभमा हेरौं नेगेटिभ साइड तलपट्टि गयो पोजिटिभ साइड माथिपट्टि गयो यसको इमेज के भयो डिफरेन्ट भयो भनिसकेपछि यदि डोमेनलाई रेस्ट्रिक्ट गरेर -π/2 देखि π/2 लिन्छौं भने यो फंक्सन के हुन्छ बाइजेक्टिभ हुन्छ ओके र बाइजेक्टिभ भइसकेपछि हामी यो फंक्सनको इन्भर्स को कुरा गर्न सक्छौं र इन्भर्स निकाल्छौं है सो यसको प्रिन्सिपल डोमेन को रूपमा -π/2 देखि π/2 सम्मको इन्टरभललाई हामी प्रिन्सिपल डोमेन को रूपमा लिन्छौं प्रिन्सिपल डोमेन को रूपमा लिन्छौं अब यो हेर्ने हो भने यो स्प्यानमा अथवा यो इन्टरभलमा यो बाइजेक्टिभ छ भने obviously यो इन्टरभलमा पनि त यो बाइजेक्टिभ हुन्छ यो इन्टरभलमा पनि त यो बाइजेक्टिभ हुन्छ अरु इन्टरभलहरुमा पनि यो बाइजेक्टिभ हुन्छ तर पनि हामीले प्रिन्सिपल डोमेन को रूपमा एउटा स्पेसिफिक डोमेनलाई लिएर काम गर्नुपर्ने हुन्छ र -π/2 देखि π/2 सम्म अब यसको डोमेनलाई रेस्ट्रिक्ट गर्छौं र -π/2 देखि π/2 सम्म लिन्छौं रेन्ज त -1 to 1 नै हो रेन्ज को कुरामा हामी -1 to 1 नै लेख्छौं तर डोमेन को कुरामा -π/2 र π/2 यसलाई हामी रेस्ट्रिक्ट गरिसकेपछि यो फंक्सन बाइजेक्टिभ हुन्छ देन ओन्ली यसको इन्भर्स एक्जिस्ट गर्छ ओके इन्भर्स एक्जिस्ट गर्नु भनेको जस्तो y = sin x भन्ने फंक्सन छ भने यसलाई हामी यसको इन्भर्स निकाल्न सक्यौ इन्भर्स निकाल्दा हामी के गर्छौं इन्टरचेन्ज गर्छौं है x र y इन्टरचेन्ज गर्छौं र y = sin इन्भर्स x हो यसरी हामी यसको इन्भर्स फाइन्ड आउट गर्ने भयो सो फर्स्टमा हामीलाई थाहा हुनु पर्यो कुन डोमेनमा ट्रिगोनोमेट्रिक फंक्सनहरु बाइजेक्टिभ हुन्छ र इन्भर्स हुन्छ अब यो डोमेनहरुमा साइन को छुट्टै भयो म एउटा एक्जाम्पल साइन को लागि देखाइसके अब cos tan cot sec cosec सबैको लागि आफ्नो डोमेन र रेन्ज त्यसैगरी हामी यसलाई रेस्ट्रिक्ट गर्छौं र यसको इन्भर्स एक्जिस्ट बनाउँछौं देन अन्ली योसँग रिलेटेड क्वेशनहरु हामी त्यही डोमेन अथवा त्यही रेन्जमा रहेर हामी सल्भ गर्छौं जस्तो इन्भर्स निकालिसकेपछि sin इन्भर्स x को लागि यसको लागि डोमेन के हुने भयो इन्भर्स भन्दा बित्तिकै त डोमेन त -1 to 1 हुने भयो र रेन्ज के हुने भयो -π/2 to π/2 यो डोमेन हुने भयो यो रेन्ज भयो इन्भर्समा जसरी f a to b एउटा फंक्सन छ भने f इन्भर्स के हुन्छ त b to a हुन्छ सो यो कन्सेप्टबाट यसको डोमेन इन्भर्स को डोमेन -1 to 1 हुने भयो रेन्ज यसलाई हामी प्रिन्सिपल रेन्ज भन्छौं प्रिन्सिपल रेन्ज कति हुने भयो -π/2 देखि π/2 सम्म सो यसरी फंक्सन को इन्भर्स एक्जिस्ट भयो है अब यो सँग रिलेटेड केही क्वेशनहरु हामी सल्भ गरौँ फर्स्ट नम्बर क्वेशनमा हेरौं sin 2 sin इन्भर्स x = 2x √1 - x²। यो प्रुभ गर्नुपर्ने हो है प्रुभ दैट भनेर सोध्छ यो क्वेशन LHS र RHS छ यसलाई हामी प्रुभ गर्नुपर्ने छ सो
एलएचएस को पार्ट लिएर आरएचएस प्रुभ गर्ने अथवा आरएचएस को पार्ट लिएर एलएचएस प्रुभ गर्ने यो पार्ट मेनली हामीले बुझ्नु पर्यो। अब यस्तो प्रुभ दैट को क्वेशनलाई इन्भर्स त्यहाँनिर छ भने त्यो इन्भर्सलाई सपोजिसन मेथडबाट अथवा इन्भर्सलाई हामी कुनै अर्को एउटा भेरिएबल सपोज गर्छौं इन्भर्स फंक्सनलाई र त्यो भेरिएबलको हेल्पले हामी यसलाई सल्भ गर्छौं। ल हेरौँ है, यस्तो खालको क्वेशन आयो भने जहाँ इन्भर्स छ त्यसलाई सपोज गरिहाल्ने इन्भर्स भएको ठाउँ जुन इन्भर्स फंक्सन छ त्यो फंक्सनलाई लिएर कुनै अर्को भेरिएबल अल्फा बीटा थीटा जे सपोज गर्दा पनि हुन्छ है। ल यहाँनिर लेट sin इन्भर्स x इक्वल्स टु थीटा मैले थीटा सपोज गरे यसलाई इन्भर्सलाई है। जहिले पनि दिमागमा एउटा कुरा के राख्नु पर्यो भन्दाखेरि इन्भर्स फंक्सनलाई सपोज गर्ने ओके। सो sin इन्भर्स x इक्वल्स टु थीटा छ। अब यहाँबाट के थाहा भयो x इक्वल्स टु sin थीटा है। यो sin इन्भर्स x इक्वल्स टु थीटा छ भने x इक्वल्स टु sin थीटा लेख्न मिल्छ। तर यो लेखिरहँदाखेरि एउटा कुरा के दिमागमा राख्नुपर्छ भन्दाखेरि sin इन्भर्स x नट इक्वल्स टु 1/sin x। हामीले इन्भर्स अथवा फंक्सन पढ्दा पनि पढ्यो नि फंक्सनको इन्भर्समा f इन्भर्स x भनेको त 1/fx त होइन। यो कुरा क्लियर हुनुपर्छ पहिला हामी ओके। sin इन्भर्स x इज नट इक्वल्स टु 1/sin x 1/sin x र sin इन्भर्स x एउटै होइन। सो sin इन्भर्स x इक्वल्स टु थीटा छ भने x इक्वल्स टु sin थीटा x को भ्यालु हामी यसरी पहिला निकाल्ने। अब एलएचएस मा जाउँ एलएचएस को पार्ट लेखेर जुन सपोज गरेको छ त्यो भ्यालु त्यहाँ सब्स्टिट्युट गर्ने sin 2 sin इन्भर्स x छ sin 2 sin इन्भर्स x को भ्यालु कति छ थीटा छ जुन सपोज गरेको छौ नि त्यही भ्यालु लगेर राख्दिने हो sin 2 थीटा। यो हेर्दा बित्तिकै हामीलाई एउटा फर्मुला याद आयो sin 2 थीटा को फर्मुला के हुन्छ फर्मुला त अब tan मा पनि हुन्छ sin cos मा पनि हुन्छ। हामीलाई यहाँ sin थीटा को भ्यालु थाहा छ भने sin cos मा चेन्ज गर्ने। सो sin 2 थीटा को फर्मुला हुन्छ 2 sin थीटा cos थीटा। sin थीटा को भ्यालु त x छ cos थीटा को भ्यालु हामीसँग छैन तर cos लाई sin मा चेन्ज गर्न सकिन्छ। सो 2 sin थीटा रुट अन्डर 1 माइनस sin स्क्वायर थीटा। अब भ्यालु राख्दियौ 2 sin थीटा को ठाउँमा कति छ x रुट अन्डर 1 माइनस x स्क्वायर दैट इज आरएचएस है। सो इन्भर्स लाई सपोज गर्ने र त्यही सपोज गरेको भ्यालुलाई पछि भ्यालु सब्स्टिट्युट गर्दै जाने र लास्टमा गइसकेपछि हामीलाई x मा आन्सर निकाल्नु पर्ने छ x को टर्ममा प्रुभ गर्नु छ। सो sin थीटा अथवा cos थीटा जुन भ्यालु यहाँ हामीसँग छ त्यही भ्यालुको हेल्पले यसको आरएचएस प्रुभ गर्नु पर्यो ठीक छ। अर्को एउटा क्वेशन हेरौँ यस्तै खालको इन्भर्स छ र त्यसलाई सपोज गरेर गर्ने अथवा कुन बेलामा सपोज गर्ने कुन बेलामा भ्यालुहरु अरु भ्यालुहरु सपोज गर्ने त्यो कुराहरु हामी सिक्छौं आज। अर्को क्वेशन चाहिँ सल्भ भन्ने छ। अहिलेको चाहिँ प्रुभ भन्ने क्वेशन थियो प्रुभ दैट एलएचएस र आरएचएस निकाल्नु पर्ने। अब यसमा चाहिँ सल्भ भनेको छ। सो 2 tan इन्भर्स x इक्वल्स टु sin इन्भर्स 2m upon 1 plus m square plus sin इन्भर्स 2n upon 1 plus n square। यो सल्भ भन्ने क्वेशन छ है। यसमा हामी x को भ्यालु निकाल्छौं इन टर्म्स अफ m and n किनभने m र n मा छ नि त फंक्सन। सो m र n को टर्ममा x को भ्यालु कसरी निकाल्ने क्वेशन हेरिसकेपछि है। अब हामीलाई सपोजिसन त गर्नुपर्छ। सपोजिसन गर्दाखेरि इन्भर्सलाई सपोज गर्ने अथवा यहाँ भएको कुनै भेरिएबललाई सपोज गर्ने त्यो कुरा चाहिँ क्वेशन हेरेर हामीले थाहा पाउनुपर्छ। जस्तो यसमा के छ 2m upon 1 plus m square एज एंगल छ हो। यो हेरिरहँदाखेरि यस्तै खालको फर्मुला ट्रिगोनोमेट्री तिर कतै थियो कि थिएन है। m को ठाउँमा कुनै एउटा भ्यालु राख्यो भने sin थीटा cos थीटा tan थीटा राख्दाखेरि कुनै फर्मुलामा जान्छ कि जाँदैन त्यो कुरा हामीलाई पहिला थाहा हुनुपर्छ। जस्तो m को ठाउँमा के राख्न मिल्यो tan थीटा राख्यो भने 1 plus tan स्क्वायर थीटा हुन्छ। यो के को फर्मुला हो त यो tan को टर्ममा छ
ओके हामीसँग साइन इन्भर्स छ भनेपछि यो फर्मुला sin 2 थीटा को हुन्छ मेनली हामीलाई ट्रिगोनोमेट्रिक फर्मुलाहरु सबै नै चाहिन्छ इन्भर्स सर्कुलर फंक्सन गर्दाखेरि यो च्याप्टर को इन्भर्स को आफ्नै फर्मुलाहरु त छ नै जुन हामीले पहिला बेसिक ट्रिगोनोमेट्रिक फर्मुलाहरु पढ्यौ त्यो फर्मुला त हामीलाई चाहिन्छ नै ओके सो त्यो फर्मुला एकखेर रिभाइज गर्नु पर्यो सो यसरी हामी यतापटि tan थीटा सपोज गर्यो यहाँ अर्को भेरिएबल छ यो पनि त्यही tan कै फर्मेटमा लग्न सकिन्छ नि त त्यसलाई चाहिँ tan बीटा अल्फा जे सपोज गर्दा पनि भयो है अब हेरौं सपोज गरौं र x को भ्यालु हामी निकाल्नु पर्यो यो क्वेशनमा सपोज गर्दाखेरि याम र यान लाई सपोज गर्ने इन्भर्स लाई गर्ने होइन ओके याम र यान लाई गर्दा सजिलो हुन्छ कुन चाहिँ सजिलो मेथड हो अब इन्भर्स लाई सपोज गर्छौ र इन्भर्स को वेबाट जान्छौ भने पनि नमिल्ने चाहिँ होइन तर सजिलो मेथड कुन हो सजिलो मेथडमा हामी जानु पर्यो सो यसको सल्युसनमा लेट याम इक्वल्स टु tan थीटा which implies theta equals to tan inverse yam र यान लाई हामी सपोज गर्छौं tan बीटा which implies beta equals to tan inverse yan किनकि लास्टमा त थीटा र बीटा को भ्यालु त हामीले रिप्लेस गर्नु परिहाल्छ आन्सर थीटा र बीटा मा निकाल्ने त होइन आन्सर त याम र यान मा निकाल्नु पर्छ ओके अब हामी यसलाई सल्भ गर्नु पर्यो अब यसलाई चाहिँ सारे जस गर्ने त होइन यसमा प्रुभ गर्ने पर्ने त छैन सल्भ गर्नु छ भने दुवैतिरबाट हामी सल्भ गर्दै जान्छौं र x को भ्यालु निकाल्छौं है ओके सो नाउ अब जुन भ्यालु हामी यहाँ सपोज गरेको छौं त्यो भ्यालु त यसमा लगेर राख्नु पर्यो 2 tan इन्भर्स x इक्वल्स टु sin इन्भर्स याम र यान को ठाउँमा भ्यालु राखौं 2 tan थीटा अपन 1 प्लस tan स्क्वायर थीटा plus sin inverse 2 tan beta upon 1 plus tan square beta यो फर्मुलामा जाँदैछ है त्यो हामीलाई क्वेशन हेरेर सुरुमा थाहा हुनु पर्यो केही समयको प्र्याक्टिस पछि यस्तो खालको क्वेशनहरु अरु आयो भने पनि कुनै फर्मुलाको प्याटर्नमा जान्छ कि जाँदैन त्यो हामीले पहिले थाहा भइ नै हाल्छ ओके सो अब sin इन्भर्स यसको फर्मुला के भयो त sin 2 थीटा को फर्मुला भयो अनि यतापट्टि sin इन्भर्स sin 2 बीटा को फर्मुला भयो ओके अगाडि 2 tan इन्भर्स x छदै छ यसलाई हामी कपी गर्दै जाउँ किनकि लास्टमा x को भ्यालु निकाल्नु छ नि त अब sin इन्भर्स sin 2 थीटा लाई हामी 2 थीटा लेख्न सक्छौं sin इन्भर्स sin 2 बीटा लाई 2 बीटा लेख्न सक्छौं ओके यो हाम्रो इन्भर्स को फर्मुला हो sin इन्भर्स sin थीटा इक्वल्स टु थीटा यो sin मा मात्रै होइन cos tan अथवा अरु रेशियोहरुमा पनि हामी यसलाई सल्भ गर्न सक्छौं यो फर्मुला लेख्न सक्छौं है अब यता पनि 2 tan इन्भर्स x छ 2 छ यतापटि पनि 2 कमन लियो भने यसलाई क्यान्सल गर्न मिल्यो 2 tan इन्भर्स x इक्वल्स टु 2 कमन आयो थीटा प्लस बीटा 2 र 2 के भयो क्यान्सल भइराछ है अब थीटा र बीटा को भ्यालु यहाँ हामीसँग छ थीटा को भ्यालु tan इन्भर्स याम छ बीटा को भ्यालु tan इन्भर्स यान छ त्यो भ्यालु हामी यसमा सब्स्टिट्युट गरौँ है ओके सो यहाँ म माथिपटि लेख्छु सो tan इन्भर्स x इक्वल्स टु थीटा को ठाउँमा tan इन्भर्स याम प्लस बीटा को ठाउँमा के छ tan इन्भर्स यान छ अब फेरि हामी इन्भर्स को फर्मुलाहरुमा जानु पर्यो ओके त्यो फर्मुलाहरु चाहिँ एकदम याद हुनुपर्छ sin को cos को tan को त्यो फर्मुलाहरु हामीलाई चाहिन्छ अब फर्मुलामा यसलाई लग्ने हो भने tan इन्भर्स याम प्लस tan इन्भर्स यान यसको फर्मुला के छ tan इन्भर्स याम प्लस यान upon 1 minus याम है because tan inverse x plus tan inverse y equals to tan inverse x plus y upon 1 minus xy यो फर्मुला छ हाम्रो tan इन्भर्स को है सो यो फर्मुलाबाट अगाडि के छ tan इन्भर्स x छ अनि उतापटि tan इन्भर्स याम प्लस यान by 1 minus याम अब इन्भर्स को एंगल यता x छ यता याम प्लस यान upon 1 minus याम छ सो एंगल लाई इक्वेट गर्दाखेरि x को भ्यालु कति आयो
m plus n upon 1 minus mn. सो यो भयो x को भ्यालु सल्भ गरेर हामी के निकाल्यौ x को भ्यालु फाइन्ड आउट गर्यौ केही फर्मुलाहरु जस्तो अहिलेको फर्मुलाहरु tan इन्भर्स x tan इन्भर्स y छ हैन अनि साइनमा पनि त्यस्तो खालको फर्मुला हुन्छ त्यो फर्मुलाहरुलाई एक फेर नोट डाउन गरौँ र त्यो फर्मुलाको हेल्पले अरु केही लङ क्वेशनहरु ओके त्यो क्वेशनहरु हामी सल्भ गर्छौं सो पहिला फर्मुला लिस्ट आउट गरौँ के इम्पोर्टेन्ट फर्मुलाहरु मात्र लेखाउँछु म सबै फर्मुलाहरु अहिले लेखाउँदिन ओके सबै फर्मुलाहरु चाहिँ हाम्रो रेफरेन्स बुकहरुमा पाइ नै हाल्छ त्यहाँबाट हामी पढ्न सक्छौं सो मेन इम्पोर्टेन्ट फर्मुलाहरु म लिस्ट आउट गर्दैछु जस्तो अघि भर्खर लेखेको फर्मुला tan इन्भर्स x plus tan इन्भर्स y equals to tan इन्भर्स x plus y upon 1 minus xy यसको भ्यालु -π/2 देखि π/2 सम्म हुनुपर्छ भन्ने कुरा त्यो हामीले अहिलेको प्रिन्सिपल डोमेनबाट थाहा छ है त्यो हामीले लेख्दैनौ अहिले यसमा चाहिँ कतै क्वेशनमा त्यो मेन्सन गरेको छ भने पनि त्यो हामी एज अ डोमेनलाई रेस्ट्रिक्ट गरेको हो भनेर बुझ्नु पर्छ है अथवा प्रिन्सिपल रेन्जलाई रेस्ट्रिक्ट गरेको हो भनेर बुझ्नु पर्छ यो फर्स्ट फर्मुला भयो अब साइन इन्भर्समा पनि फर्मुला छ साइन इन्भर्स x plus साइन इन्भर्स y equals to sin inverse x root 1 minus y square plus y root 1 minus x square यसलाई cos मा पनि लेखौं cos inverse x plus cos inverse y equals to cos inverse xy minus root under 1 minus x square root under 1 minus y square मेनली यो तीनवटा फर्मुला चाहिँ हामीलाई थाहा हुनुपर्छ है यो फर्मुलाहरु डिराइभ पनि गर्न सकिन्छ अहिलेको सपोजिसन मेथडबाट हामी त्यो चाहिँ कुनै पछि अर्को भिडियोहरुमा गरौँला अहिले चाहिँ लङ क्वेशनहरु सल्भ गर्नको लागि हामीलाई यो तीनवटा फर्मुला मेनली चाहिन्छ अरु फर्मुलाहरु त चाहिन्छ नै ट्रिगोनोमेट्रिक बेसिक फर्मुलाहरु त चाहिन्छ नै तर पनि यो तीनवटा फर्मुलाको हेल्पले केही लङ क्वेशनहरु अहिले म गराउँछु ओके यो फर्मुलाहरुलाई नोट डाउन गर्नु होला अब हामी केही लङ क्वेशनहरु सल्भ गर्छौं यो सँग रिलेटेड एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट इन्भर्स सर्कुलर फंक्सनमा आउने केही लङ क्वेशनहरु हामी अब सल्भ गरौँ ओके जस्तो एउटा क्वेशन छ cos इन्भर्स x plus cos इन्भर्स y plus cos इन्भर्स z अगाडि if लेखौं if this equals to pi then so that x square plus y square plus z square plus 2xyz equals to 1 र 2 नम्बरमा छ if sin inverse x plus sin inverse y plus sin inverse z equals to pi/2 then so that x square plus y square plus z square plus 2xyz equals to 1 अब यो दुईवटा क्वेशनलाई हेर्ने हो भने है यतापटि cos इन्भर्स मा छ यतापटि sin इन्भर्स मा छ तर जुन सो गर्नुपर्ने छ अथवा प्रुफ गर्नुपर्ने पार्ट छ त्यो एउटै नै छ यो दुईवटा क्वेशनको प्रुफ गर्नुपर्ने पार्ट एउटै नै छ सो हामी एक्जाममा यो दुईवटा क्वेशन मध्ये जुनसुकै क्वेशन आयो भने पनि एउटालाई राम्रोसँग सल्भ गर्न सक्यौ भने अर्को क्वेशन हामी इजिली सल्भ गर्न सक्छौं सो अब यो 2 नम्बरको क्वेशनलाई म 1 नम्बरमा कन्भर्ट गर्न सक्छु ओके क्वेशनलाई नै म 1 नम्बरमा कन्भर्ट गरेर अनि त्यही प्रोसिड्युरहरु फलो गरेपछि त 2 को पनि सल्भ भइहाल्यो 1 को पनि सल्भ भइहाल्यो है ल यो 2 को सल्युसन हेरौं है त 2 को सल्युसनमा सिन्स पहिला गिवन जे छ त्यो पार्ट लेख्नु पर्यो जुन पार्ट गिवन छ sin इन्भर्स x plus sin इन्भर्स y plus sin इन्भर्स z equals to pi/2 यो सुरुमा हामीलाई गिवन पार्ट भइहाल्यो मैले भनिहाले यदि यो क्वेशन आयो भने यसलाई हामी cos मा कन्भर्ट गर्छौं पहिला यो क्वेशनमा चेन्ज गर्छौं गिवन पार्टलाई अनि प्रुफ गर्नुपर्ने पार्ट त एउटै नै छ सो अब sin लाई cos मा चेन्ज गर्नुपर्ने छ अनि यता pi/2 पनि छ
भनेपछि त्यसको लागि फेरि हामीसँग एउटा फर्मुला छ है sin इन्भर्स x प्लस cos इन्भर्स x इक्वल्स टु π/2 यो फर्मुलाको हेल्पले हामी यसलाई cos मा चेन्ज गर्छौं के हुने भयो हेरौं है sin इन्भर्स x लाई cos मा चेन्ज गर्नु पर्यो त्यो फर्मुलाको हेल्पले के हुने भयो π/2 माइनस cos इन्भर्स x फेरि y पनि चेन्ज हुन्छ यो त जस्ट एउटा भेरिएबल लिएको मात्रै हो फर्मुलामा भेरिएबल चेन्ज गर्न त मिलि नै हाल्छ सो sin इन्भर्स y भन्यो भने π/2 माइनस cos इन्भर्स y sin इन्भर्स z लाई π/2 माइनस cos इन्भर्स z equals to π/2 है with the help of this formula यो फर्मुला को हेल्पले हामी यसलाई sin लाई cos मा चेन्ज गर्यो त sin इन्भर्स लाई cos इन्भर्स मा चेन्ज गर्यो एउटा π/2 त क्यान्सल गर्दा भइहाल्यो अब π/2 प्लस π/2 भनेको कति भयो π भयो cos इन्भर्स x प्लस cos इन्भर्स y प्लस cos इन्भर्स z और सबैलाई यतापट्टि लेख्यौं भने cos इन्भर्स x cos इन्भर्स y cos इन्भर्स z इक्वल्स टु पाइ यो गिवन पार्ट के को फर्स्ट क्वेशन को भनेपछि सेकेन्ड क्वेशन अथवा एक्जाममा यो क्वेशन आयो भने पनि हामी पहिला cos मा कन्भर्ट गर्छौं cos मा कन्भर्ट गरिसकेपछि अब यहाँबाट गर्ने प्रोसिड्युरहरु त फर्स्ट क्वेशनलाई पनि काम लाग्ने भयो यो सेकेन्ड क्वेशनलाई पनि काम लाग्ने भयो ओके किनकि प्रुभ गर्नुपर्ने पार्ट एउटै नै छ सो यहाँनिर हामीलाई सजिलो हुन्छ ओके अब यसमा हेरौं cos इन्भर्स x प्लस cos इन्भर्स y प्लस cos इन्भर्स z छ अघि मैले लेखेको फर्मुला अनुसार cos इन्भर्स x cos इन्भर्स y को त फर्मुला छ नि त के छ cos इन्भर्स पहिला हामी फर्मुला चाहिँ याद गर्नुपर्छ है xy minus root under 1 minus x square root under 1 minus y square यो cos इन्भर्स z लाई चाहिँ हामी उतापट्टि लगिदिन्छौं cos इन्भर्स z बनाएर हामी अर्कोपट्टि लग्छौं यो cos इन्भर्स जुन छ यसलाई हामी RHS मा लग्न मिलि नै हाल्छ cos बनाएर है के हुने भयो त xy minus root under 1 minus x square 1 minus y square equals to cos pi minus cos inverse z ठीक छ अब म माथिपट्टि लेख्छु यसलाई त्यसपछि गर्ने सल्भहरु हाम्रो एउटै नै हुन्छ है दुईवटै क्वेशनको लागि यसपछि यो cos इन्भर्स x आइसकेपछि गर्ने सल्भहरु एउटै नै हुन्छ सो त्यहाँ कन्फ्युज नहुने अब यतापट्टि त यही टर्म नै छ अहिले अब यसलाई हेरौं यहाँनिर के छ cos pi minus cos इन्भर्स z cos pi minus थीटा को फर्मेटमा छ नि त cos pi minus थीटा भनेको कति हुन्छ cos pi minus थीटा भनेको minus cos थीटा हुन्छ रुल अफ कास्टबाट CAST भनेर पढ्छौं नि हामी ओके 180 minus थीटा सेकेन्ड क्वाड्रेन्टमा पर्यो यसमा sin र cosec मात्रै पोजिटिभ हुन्छ हामीसँग के छ cos छ भनेपछि त्यो त नेगेटिभ हुनु परिहाल्यो ओके सो cos pi minus थीटा इज minus cos थीटा सो यो फर्मुलाको हेल्पले हामी यो ठाउँमा minus cos थीटा बनाउँछौं है सो और xy minus root under 1 minus x square 1 minus y square equals to थीटा को ठाउँमा अहिले के छ cos इन्भर्स z छ सो cos pi minus theta is equal to minus cos theta theta भनेको cos इन्भर्स z ठीक छ अब अघि पनि मैले एउटा फर्मुला लेखेको थिए sin इन्भर्स sin theta is equals to theta त्यसैगरी cos अगाडि छ भने cos इन्भर्स थीटा भनेको पनि थीटा नै हुन्छ है त्यो एज अ फर्मुला याद गर्दा हुन्छ हामीले सो xy minus root under यसलाई एकै ठाउँमा राखौं 1 minus x square 1 minus y square cos इन्भर्स थीटा छ भने थीटा मात्रै हुने भयो अगाडिको माइनस चाहिँ माइनस छ हामीसँग z छ थीटा को ठाउँमा ओके किनकि cos इन्भर्स थीटा इज इक्वल्स टु थीटा
यो एज अ फर्मुला याद गर्दा हुन्छ है अथवा यसलाई हामी डिराइभ गर्न पनि सक्छौं म फर्मुलाहरु चाहिँ पछि डिराइभ गरौँला अहिले पहिला हामी योसँग रिलेटेड क्वेशनहरु चाहिँ कसरी सल्भ गर्ने त्यसमा फोकस गरौँ अब के भयो z यता xy plus z is equals to root under 1 minus x square 1 minus y square रुटलाई त हटाउनु पर्यो हामीलाई x स्क्वायर y स्क्वायर z स्क्वायर को फर्मेटमा आन्सर चाहिएको छ है अघि लेखेको क्वेशनमा हाम्रो प्रुभ गर्नुपर्ने पार्ट त x स्क्वायर y स्क्वायर z स्क्वायर थियो सो स्क्वायरिङ अन बोथ साइड स्क्वायरिङ अन बोथ साइड xy plus z होल स्क्वायर यो रुट हटि नै हाल्यो स्क्वायर गरेपछि 1 minus x स्क्वायर 1 minus y स्क्वायर यसलाई सल्भ गरौँ यो त फर्मुलामा गयो a स्क्वायर plus 2ab plus b स्क्वायर वाला फर्मुला यतापट्टि यसलाई मल्टिप्लाई गर्यो भने 1 minus y स्क्वायर minus x स्क्वायर plus x स्क्वायर y स्क्वायर x स्क्वायर y स्क्वायर क्यान्सल भयो अब यो x स्क्वायर y स्क्वायर यतापट्टि ल्यायो भने देयरफोर x स्क्वायर plus y स्क्वायर plus z स्क्वायर plus 2xyz equals to 1 हामीले अघि लेखेको क्वेशनमा प्रुभ गर्नुपर्ने पार्ट के थियो यही नै थियो नि त सो हाम्रो रिजल्ट आयो x स्क्वायर plus y स्क्वायर plus z स्क्वायर plus 2xyz equals to 1 प्रुभड दुईटै क्वेशनमा यही छ प्रुभ गर्नुपर्ने पार्ट सो साइन इन्भर्स अथवा कस इन्भर्समा प्रुभ गर्नुपर्ने पार्ट यो छ भने कस इन्भर्समा छ भने त सिधै कस इन्भर्सबाट फर्मुला अप्लाई लगाउँदा भइहाल्यो चेन्ज गर्नु परेन साइन इन्भर्स को क्वेशन आएको छ र प्रुभ गर्नुपर्ने यो छ भने त्यसलाई कसमा चेन्ज गर्ने π/2 माइनस कस इन्भर्स x को फर्मुलाले कसमा चेन्ज गर्ने र कस को फर्मुला अप्लाई गर्यो भने यो रिजल्ट आइ नै हाल्छ ओके सो यो दुईवटा क्वेशन सल्भ एक्जाममा कतै आइहाल्यो भने ओके लङ क्वेशनमा यो एक्जाममा आयो भने हामी यो मेथडबाट यसलाई सल्भ गर्नुपर्छ सो अब हामी यस्तै खालको अर्को एउटा क्वेशन हेरौँ ओके यो दुईवटा क्वेशन सँग रिलेटेड अथवा यस्तै खालको देखिने अर्को खालको क्वेशन छ जुन क्वेशनलाई हामी त्यो भन्दा अलिकति डिफरेन्ट मेथडबाट सल्भ गर्नुपर्ने हुन्छ है ल त्यो क्वेशनलाई हेरौँ इफ sin इन्भर्स x plus sin inverse y plus sin inverse z is equals to pi छ ओके सो यस्तै खालको अर्को एउटा क्वेशन हेरौँ है यो दुईवटासँग सिमिलर देखिने तर गर्ने मेथड डिफरेन्ट भएको अर्को एउटा क्वेशन हेरौँ है त अर्को क्वेशनमा छ इफ sin inverse x plus sin inverse y plus sin inverse z is equals to pi then show that x root 1 minus x square y root 1 minus y square z root 1 minus z square is equals to 2xyz अघि गरेको क्वेशनहरु र यो क्वेशन हेर्दाखेरि सिमिलर नै छ है अथवा यहाँ गिवन पार्टहरु जस्तो अघिकोमा यहाँ π/2 थियो साइनमा कसमा पाइ नै थियो राइट अब यसमा यता के छ पाइ छ साइनमा पाइ छ र प्रुभ गर्नुपर्ने पार्ट पनि डिफरेन्ट छ ओके सो यस्तो खालको क्वेशनलाई हामी कन्डिसनल ट्रिगोनोमेट्री को हेल्पले सल्भ गर्छौं कन्डिसनल ट्रिगोनोमेट्री भनेको जस्तो a plus b plus c is equals to pi अथवा 180 डिग्री भनेर हामी पढ्यौ नि पहिला स्कुल लेभलमा सो त्यो मेथडबाट हामी सल्भ गर्छौं त्यसको लागि a plus b plus c is equals to pi हुनको लागि त यो तीनवटा भ्यालुलाई हामी सपोज गर्नु पर्यो abc मा किनकि हामी abc मा युज टु छौं भने abc नै सपोज गरौँ पहिला हामी स्कुल लेभलमा abc भनेर पढ्यौ राइट सो अहिले अरु सपोज गर्दा नि हुन्छ अल्फा बीटा थीटा सपोज गर्दा नि प्रब्लम केही पनि हुने होइन बट abc नै सपोज गर्यो भने हामीलाई बुझ्नलाई अलिकति सजिलो होला ल यसको सल्युसनमा जाउँ यो sin इन्भर्स x sin इन्भर्स y र sin इन्भर्स z लाई हामी a b र c सपोज गरौँ सो लेट sin इन्भर्स
x equals to a, which implies x को भ्यालु कति आयो sin a आयो। फेरि sin इन्भर्स y equals to b लेख्छौं भने y equals to sin b, sin इन्भर्स z equals to c लेख्छौं, z equals to sin c। यो तीनवटालाई हामी सपोज गर्यौं a b र c मा है। a b र c मा सपोज गरिसकेपछि अब यसको ठाउँमा a b र c राख्यो भने देन के हुने भयो a plus b plus c equals to pi। यो एउटा कन्डिसन बन्यो, गिवन कन्डिसन नै हो नि त। सो यो a plus b plus c equals to pi को कन्डिसनलाई हामी अब यो क्वेशनमा युज गर्छौं है। जस्तो a plus b आयो भने pi minus c लेख्न मिल्ने भयो, b plus c आयो भने pi minus a लेख्न मिल्ने भयो, अथवा c मात्रै आयो भने pi minus a plus b लेख्न मिल्ने भयो। सो यसरी हामी के गर्छौं त यो कन्डिसनलाई चाहिएको ठाउँमा युज गर्न सक्छौं। अब यसमा जाउँ, प्रुफ गर्नुपर्ने पार्ट त यो छ। अब यसमा LHS को पार्ट र RHS को पार्ट डिफरेन्ट छ। सो LHS मा लगेर हामीसँग x y z को भ्यालु त थाहा छ नि त, यसलाई ट्रिगोनोमेट्री फंक्सनमा कन्भर्ट गर्ने पहिला sin cos ओके नर्मल sin a cos a अथवा cos sin b cos b यस्तो खालको नर्मल फंक्सनमा पहिला यसलाई कन्भर्ट गर्छौं र यसलाई ट्रिगोनोमेट्रिक वेबाट कन्डिसनल ट्रिगोनोमेट्री को हेल्पले यसलाई सल्भ गर्छौं। LHS ल्याउ, LHS equals to x root 1 minus x square, y root 1 minus y square, z root 1 minus z square। x y र z यसको भ्यालु त थाहा छ हामीलाई, यहाँबाट x y र z भ्यालु राखौं। x को ठाउँमा sin a root under 1 minus sin square a plus sin b root under 1 minus sin square b plus sin c root under 1 minus sin square c। ठीक छ। अब यसलाई फर्दर सल्भ गर्दै जाउँ। सो अब के हुने भयो इक्वल्स टु यो sin a छ root under 1 minus sin square a भनेको के हो त cos a हो ट्रिगोनोमेट्रिक फर्मुलाबाट, प्लस सिमिलरली sin b cos b प्लस sin c cos c है। यसरी हामी यो रुट को भ्यालुलाई cos मा चेन्ज गरेर sin a cos a sin b cos c र sin c cos c मा कन्भर्ट गर्यौं। अब अझै हामी यसलाई एउटा फर्मुलामा चेन्ज गर्न सकिन्छ। sin a cos a भन्ने त्यसरी फर्मुला छैन, तर अगाडि 2 राख्यो भने 2 sin a cos a लेख्न सकिन्छ। त्यो के को फर्मुला हो sin 2a को। सो हामी सबैमा 2 ले मल्टिप्लाई गर्छौं। 2 ले मल्टिप्लाई गर्नको लागि त अर्को 2 त डेनोमिनेटरमा थप्नु पर्यो नि त, यतिकै कुनै नयाँ नम्बर लिएर मल्टिप्लाई गर्न त पाइदैन। माथि 2 ले मल्टिप्लाई गर्छौं भने अगाडिपट्टि 2 ले डिवाइड गर्नु पर्यो, त्यो 2 त क्यान्सल हुनु पर्यो नि त। सो 2 sin a cos a plus 2 sin b cos b plus 2 sin c cos c। यो तीनवटा त फर्मुलामा गइहाल्यो, सजिलो हुन्छ है। 1/2 sin 2a plus sin 2b plus sin 2c। यो खालको क्वेशन जुन हामीले स्कुल लेभलमा गरेको थियो त्यो क्वेशन जस्तो भयो अब ओके। अब यो क्वेशनलाई सल्भ गर्नको लागि कन्डिसनल ट्रिगोनोमेट्रीको हेल्पले हामीले पहिला स्कुल लेभलतिर गरिसकेका छौं, त्यो कुरा हामीलाई याद हुनु पर्यो अब कसरी सल्भ गर्ने त ओके। अब यसको लागि फेरि हामीलाई ट्रिगोनोमेट्रीको फर्मुलाहरु नै चाहियो। यहाँ के छ sin 2a plus sin 2b अथवा हामीले पढेको थियो फर्मुला sin c plus sin d भनेर। कस्तो खालको फर्मुला थियो sin c plus sin d equals to 2 sin c plus d by 2 cos c minus d by 2 यस्तो खालको फर्मुला थियो नि त है। अब यो फर्मुला यसमा अप्लाई गर्नु पर्यो। अब एउटा टेक्निक अथवा यसको आइडिया के हो त भन्दाखेरि हामीसँग तीनवटा फंक्सन छ यहाँ sin को, कुनै दुईवटालाई यो फर्मुला अप्लाई गर्ने, जुनलाई गर्दा पनि हुन्छ।
2a 2b लाई 2b 2c लाई 2a अथवा 2c लाई जुनलाई फर्मुला अप्लाई गर्दा पनि हुन्छ एउटालाई एज इट इज नै राख्ने त्यसलाई पछि हामी युज गर्छौं अहिले चाहिँ दुईवटाको ठाउँमा फर्मुला अप्लाई गरौँ 1/2 sin 2a plus sin 2b यो फर्मुलामा राख्ने हो भने 2 sin 2a plus 2b/2 cos 2a minus 2b/2 2 sin c plus d/2 cos c minus d/2 यो फर्मुला अप्लाई गरेछ है प्लस sin 2c निकाल्नु पर्ने टर्म अथवा आरएचएस को टर्म के थियो अहिलेको क्वेशनमा हेरौँ त 2xyz अथवा xyz को भ्यालु के हो sin a sin b sin c भनेपछि हाम्रो यसबाट सल्भ गर्दै जाँदाखेरि आन्सर के आउनु पर्यो 2 sin a sin b sin c आउनु पर्यो त्यो भयो भने 2xyz लेख्न मिलि नै हाल्छ अब त्यो टार्गेट बनाएर हामी सल्भ गर्नु पर्यो के हामीलाई निकाल्नु पर्ने छ 2 sin a sin b sin c अथवा 2xyz हो नि त निकाल्ने 2xyz निकाल्ने हो भने x को ठाउँमा sin a y को ठाउँमा sin b z को ठाउँमा sin c निकाल्दा भइ नै हाल्यो किनभने त्यो हामीले अघि सपोज गरिरहेको छौं अब यसमा हेरौँ 1/2 2 sin माथिबाट 2 कमन लियो भने तलको 2 सँग क्यान्सल भयो र a plus b भयो यसमा पनि a minus b भयो प्लस sin 2c अब कन्डिसन युज गर्ने बेला अघि हामीले लेखेको a plus b plus c is equals to पाई जुन थियो त्यो युज गर्छौं a plus b लाई हामी c मा चेन्ज गर्नु पर्यो ओके a प्लस छ भने त कन्डिसन युज गर्ने माइनस मा होइन प्लस मा युज गर्ने किनकि हामीसँग a plus b plus c is equals to पाई भन्ने कन्डिसन छ के लेख्न मिल्यो 2 sin a plus b लाई पाई minus c लेख्न मिल्यो है अनि यतापट्टि cos a minus b नै छ यतापट्टि sin 2c छ रिजनमा लेख्दियौ ल because a plus b plus c is equals to पाई भनेपछि a plus b को ठाउँमा c उता गयो भने के हुने भयो पाई minus c सिम्पली अब 1/2 sin 180 minus theta फेरि कास्ट को रुल हामीले जुन फर्मुला अघि पनि मैले लेखेको थिए कास्ट को रुलमा 180 minus theta सेकेन्ड क्वाड्रेन्टमा पर्छ सेकेन्ड क्वाड्रेन्टमा साइन पोजिटिभ हुन्छ भनेपछि sin 180 minus theta चाहिँ sin theta नै हुन्छ भनेपछि 2 sin c भयो इन्टु cos a minus b प्लस अब बल्ल यो sin 2c को काम आयो के अगाडि 2 sin c आएको छ नि त कमन लिन मिल्छ हामीलाई त sin c त बाहिर चाहिन्छ sin a sin b sin c त्यो त बाहिर चाहिन्छ नि त सो sin 2c लाई 2 sin c cos c यसरी लेख्न मिल्यो फर्मुला अप्लाई गरे हो किनकि यता पनि 2 sin c आउँछ यता पनि 2 sin c आउँछ भने त्यसलाई हामी फर्मुलामा अप्लाई गर्न मिलि नै हाल्छ अब हेरौँ है इक्वल्स टु 1/2 यो दुईटाबाट 2 sin c कमन आयो भित्र के बाँकी हुन्छ cos a minus b बाँकी हो यतापट्टि उतापट्टि cos c बाँकी हो 2 क्यान्सल भयो सो sin c अब sin c आइसक्यो cos a minus b र cos c छ cos c लाई के गर्न सकिन्छ a र b मा चेन्ज गर्न सकिन्छ है सो cos a minus b plus cos c लाई के लेख्न मिल्यो पाई minus a plus v लेख्न मिल्यो है सो यसरी हामी sin c त आइसकेको छ नि त हामीलाई चाहिने त a र b हो अब सो c लाई पनि हामी चेन्ज गरेर a र b मा लग्यौं अब sin c cos a minus b फेरि कास्ट को रुल आयो cos 180 minus theta अघि पनि लेखेको थियौं हामीले माइनस cos theta हुन्छ है सो माइनस cos theta sin c अब cos a minus b minus cos a plus b यो एउटा कुनै ट्रिगोनोमेट्रिक एक्सप्रेसन को फर्मुला हो कुन चाहिँ एक्सप्रेसन होला ओके
यो भनेको 2 sin A sin B को फर्मुला हो अथवा त्यो फर्मुला हामीलाई डाइरेक्टली आएन भने cos C minus cos D त्यसको फर्मुला लगाउँदा पनि हुन्छ होइन भने डाइरेक्टली लेख्दिने फर्मुला 2 sin A sin B यो हो नि त फर्मुला ओके सो 2 sin A sin B sin C निकाल्नु पर्ने यही थियो अथवा यसलाई भ्यालु राख्यो भने 2xyz दैट इज RSS है यसरी हामी यसलाई फर्दर सल्भ गर्न सक्ने भयो यस्तो खालको क्वेशनहरु एक्जाममा आयो भने यो क्वेशन र अघि गरेको दुईवटा क्वेशनलाई डिफरेन्स छुट्याउनु पर्यो प्रुभ गर्नुपर्ने पार्ट हेरेर त्यो अनुसार हामीले यसको टेक्निक अथवा आइडिया फलो गर्यो भने हामी यस्तो खालको क्वेशनहरु सल्भ गर्न सकिने हाल्छौं ओके सो आजलाई यति नै गरौँ फेरि नेक्स्ट क्लासमा कुन चाहिँ टपिक गाह्रो लाग्छ अथवा कुन चाहिँ टपिक लिएर म नेक्स्ट भिडियो बनाऊ त्यो कमेन्ट बक्समा लेखिदिनु होला लाइक शेयर र सब्स्क्राइब त obviously गर्ने नै हुनेछ सो अरु भिडियोहरु अर्को क्लासको लागि आजलाई यति नै गरौँ थ्यांक यू सो मच